जति भए नै हुन्छ। लिमिट चाहिँ हामी मोर देन 17 भन्छौँ एनटिपी को लागि, र त्यो बेला चाहिँ इको हुन्छ। अर्थात् के हुन्छ त नि एक्चुअली, थोरै त्यसको बारेमा सुनौँ। वाल नजिकै छ भने है, 17 मिटर भन्दा नजिकै छ, हाम्रो घरको कोठाहरू जस्तो छ, बाथरुमको वाल जस्तो छ भने, अब वाल नजिकै छ भने त रिफ्लेक्टेड आवाज त चाँडै फर्केर आउँछ। चाँडै फर्केर आयो भने यो जुन मान्छेले बोलिरहेछ नि ओरिजिनल साउन्ड, त्यो ओरिजिनल साउन्डमा रिफ्लेक्टेड साउन्ड मिक्स हुन्छ। रिफ्लेक्टेड साउन्ड मिक्स हुन्छ ओरिजिनलमा, अनि ओरिजिनल उसले बोल्दै गरेको आवाज नै एक्कासी लामो हुन्छ क्या। जस्तै बाथरुमतिर हामीले गीत गायौँ केही गऱ्यौँ भने आफ्नै आवाज एकदम लामो भएर प्रोलङ्गेट भएको सुनिन्छ नि। त्यो मिक्सिङ अफ रिफ्लेक्टेड साउन्ड टु द ओरिजिनल साउन्ड वाल नजिक भएको कारणले, द्याट इज कल्ड रिभरबेरेसन। र इको हुनको लागि वाल टाढा हुन्छ। अब टाढाको वालबाट पनि फर्केर त आउँछ, तर ढिला आउँछ। ढिला आएको हुनाले ओरिजिनल साउन्डमा मिक्स हुँदैन। मिक्स नभएपछि रिफ्लेक्टेड साउन्डको सेपरेट हियरिङ हुन्छ। त्यो फेनोमेननलाई चाहिँ हामी इको भन्छौँ। एउटा एक्जाम्पल यहाँ सुनौ न त। मैले एउटा वर्ड बोलेँ एडमिसन ओपन भनेर, त्यो एडमिसन ओपन भएको वर्ड चाहिँ रिभरबेरेसन भयो भने रिफ्लेक्टेड साउन्ड मिक्स हुन्छ र मेरो वर्डको लास्टको पार्ट चाहिँ लम्बिएको सुनिन्छ, लाइक दिस, एडमिसन ओपन भएर जान्छ। तर इको भयो भने चाहिँ रिफ्लेक्टेड साउन्ड सेपरेटली सुनिन्छ। एडमिसन ओपन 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 यस्तो मल्टिपल इको हुने चान्स छ भने रिपिटेडली सुनिन्छ, रिफ्लेक्टेड साउन्ड सेपरेटली सुनिन्छ, द्याट इज इको। अब रिभरबेरेसनमा हामीले केही क्याल्कुलेसन गर्नु पर्दैन, मात्र इकोको लागि एउटा जेनरल फर्मुला छ हामीसँग। त्यो फर्मुला के हो त, यहाँ हेरिहालौँ। सिम्पल फर्मुला छ इकोको लागि। इको सुन्नको लागि, पहिलो इको सुन्नको लागि पहिला त साउन्ड जानु पर्यो वालमा, आई मिन डी डिस्टेन्स कभर गर्नु पर्यो। फर्केर फेरि वालमै आउनु पर्यो, त 2D डिस्टेन्स कभर्ड इन टाइम टी भयो भने भेलोसिटी अफ साउन्ड भी हुन्छ। इकोमा हामीले जान्नुपर्ने कुरा जम्मा यति नै हो, 2D/t इज इक्वल्स टु भेलोसिटी भी। र यो जुन टी छ नि, यो टी भनेको चाहिँ टोटल टाइम टु हियर इको, आई मिन वालमा जाने प्लस आउने टोटल टाइम नै भयो। 2D/t इज इक्वल्स टु भेलोसिटी। अब यहाँबाट हामीले कस्तो क्वेसन सल्भ गर्ने त, एउटा एक्जाम्पल मानौँ यो कुनै एउटा पोइन्ट भयो। ल मानौँ बालाजु बस पार्क, काठमाडौँ भएकोहरूलाई थाहा होला, यो एउटा बस पार्क भयो। यो बस पार्कमा बम पड्क्यो, राइट। बम पड्क्यो अनि अलि परतिर चाहिँ यहाँ एउटा पहाड छ, वाल छ, नागार्जुनको पहाड है। अनि त्यो बम पड्किएपछि त्यो साउन्ड चाहिँ वालमा गएछ, अनि वालबाट फर्केर आयो। रिफ्लेक्टेड साउन्ड अथवा इको 5 सेकेन्ड पछि आइपुग्यो रे, र त्यो टेम्परेचरमा त्यो इन्भाइरोमेन्टमा भेलोसिटी अफ साउन्ड चाहिँ 350 मिटर पर सेकेन्ड छ भने हाउ फार इज द रिफ्लेक्टिङ वाल, नागार्जुन डाँडा कति टाढा होला बस पार्कबाट। यो टाइपको क्वेसन हामी यहाँबाट सल्भ गर्न सक्छौँ। जस्तै हामीलाई यहाँ हेरौँ त प्रब्लममा के दिएको छ, टाइम टी इज गिभन, भेलोसिटी अफ साउन्ड इज गिभन एन्ड डिस्टेन्स डी निकाल्न कुनै टेन्सनको कुरो भएन। सो इको आयो भने यु अलवेज फलो दिस फर्मुला। 12 को बोर्ड एक्जाममा पनि केही क्वेसनहरू इकोसँग सम्बन्धित आएको छ। ल यति जानेपछि अब अस्तिको क्लास र आजको इन्फर्मेसन हामीले कति ग्र्याब गऱ्यौँ त, त्यो कुरा चाहिँ हाम्रो यो क्वेसनहरूबाट मेजर हुन्छ। जस्ट ट्राई टु गिभ। नम्बर 1 विच इज द एन्सर। ल 1 को एबिसिडी के हो सोचौँ त। ओके डी लेखिरहेछ होइन नि, हेर्ने यहाँ इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको मिडियम नचाहिने हो। इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको त लाइट मात्रै हो है। ट्राभल इन भ्याक्युम भनेको पनि लाइट मात्रै हो, किनभने साउन्ड वेभ त मेकानिकल वेभ हो, मिडियम चाहिन्छ। अनि इलेक्ट्रोम्याग्नेटिक पनि होइन। अब क्यान बी पोलराइज्ड भनेको यो पोलराइजेसन भन्ने प्रोपर्टी त खालि ट्रान्सभर्स वेभको लागि मात्रै हुन्छ,
लाइट जस्तो ट्रान्सभर्स वेभको लागि हुन्छ। त्यसो भए दुईटैको लागि हुने त पक्का पनि ए हुनु पर्यो। ओके, धेरैजनाले ए भनेको छ, इट्स करेक्ट। इन्टरफेरेन्स डिफ्र्याक्सन जस्तो फेनोमेननहरू लाइट साउन्ड दुईटैको लागि हुन्छ। तर यो तलका फिचरहरू वेभ स्पेसिफिक हो। यो ट्रान्सभर्स वेभको लागि हो। ट्राभल इन भ्याक्युम भनेको मात्र इलेक्ट्रोम्याग्नेटिक वेभ हो, होइन? एन्ड द डी अल्सो द सेम। नम्बर 2 लाई सोचौँ त एकपटक। अ रेडियो स्टेसन ब्रोडकास्ट दिस मच किलो हर्ज। किलो हर्ज भनेपछि यो फ्रिक्वेन्सी दियो हामीलाई, है, समथिङ हर्ज। वाट इज द वेभ लेन्थ अफ द वेभ? अब ठुलो कुरो केही छैन, हामीले अस्तिको क्लासमा सिकिसकेको छ ल्याम्डा बराबर भी बाई एफ अथवा भी बराबर एफ इन्टु ल्याम्डा गरे त हो नि, है। ल 2 को पनि ए लेखिसकेको छ धेरैले। लेट अस सी के हुन्छ। अब यहाँ एउटा सानो कुरा हामी कन्फ्युज हुन सक्छौँ। रेडियोको स्टेसनबाट ब्रोडकास्ट हुने वेभ साउन्ड वेभ हो कि रेडियो वेभ हो त? झुकिन सक्ला। स्टेसनले ब्रोडकास्ट गर्ने रेडियो वेभ हो। त्यो रेडियो वेभलाई चाहिँ हाम्रो रेडियोको एन्टेनाले क्याच गर्छ अनि रेडियोको सेटले सिस्टमले साउन्डमा कन्भर्ट गर्ने हो। जहिले पनि स्टेसन ब्रोडकास्ट द रेडियो वेभ। अब रेडियो वेभ हो भने इलेक्ट्रोम्याग्नेटिक वेभ हो, त्यसको स्पिड लाइटको बराबर हुन्छ। सो भेलोसिटी भनेको 3 × 10⁸ लेख्नु पर्यो। कोहीले झुकेर त्यहाँ साउन्डको भेलोसिटी भन्ला, रेडियोबाट साउन्ड आउँछ नि त? नो, स्टेसनले ब्रोडकास्ट गर्ने भनेको साउन्ड वेभ होइन, रेडियो वेभ हो। रिमेम्बर द पोइन्ट। एन्ड द फ्रिक्वेन्सी इज 760 किलो भनेको 10⁻3। यो 3 र एउटा 0, 4 वटा 0ले माथिको 4 0लाई क्यान्सल गर्यो भने 3 को पछि 4 0 अनि 76 भइहाल्यो। अब यहाँनिर चाहिँ हामीले 2 ले कुटु काटेर टाइम वेस्ट नगर्ने भन्छु म त। सजिलो के छ भने नि 76 को मल्टिपल आएन भने 75 को गरिदिउँ न, के पनि फरक पर्दैन। जस्तै 75 4 जा गर्यो भने 300 हुन्छ अनि दुईटा 0 छँदैछ भने चाहिँ लगभग 400 को नजिक हुन पर्यो र 400 को नजिक इज 395। क्लियर कुरा हो है। यसरी स्ट्रेटली हामी जम्प गरिहाल्ने टु द पोइन्ट। क्वेशन्सहरू चाहिँ कस्तो छ भने वर्कबुकको जुन दुईटा च्याप्टर छ, फर्स्ट 2 लेक्चर्स भनेको छ, त्यहीँका क्वेशन्सहरूलाई मैले इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्टलाई सेलेक्ट गरेको। त्यसले क्वेशनहरू वर्कबुककै छ, रिमेनिङ आफै पनि गर्ने। अनि टपिक सकेपछि क्वेशन एन्सर डिस्कसन सेसन पनि हुन्छ हाम्रो, र त्यहाँका मिसिङ क्वेशन्सहरू म त्यो क्वाड सेसनमा गराइदिन्छु है, त्यसले डराउनु पर्दैन। ओके, यु सी नम्बर 3 के भनेको छ त यसले, हेरौँ त। द इक्वेसन अफ प्रोग्रेसिभ वेभ इज दिस मच। ओके, मैले अस्ति कुरा भनिसकेँ, यहाँ साइन पनि हुन सक्छ, कस पनि हुन सक्छ, माइनस अथवा प्लस भित्र जे पनि हुन सक्छ डिपेन्डिङ अन द डिरेक्सन। तर यो क्वेशनमा एक ठाउँमा झुक्क्याउने ठाउँ छ, विच अफ द फलोइङ स्टेटमेन्ट इज रङ। अब हामी के गल्ती गर्छौँ भन्दा सल्भ गरेर जुन राइट एन्सर आउँछ नि, राइट आउने बित्तिकै टिक लगाइहाल्छौँ, तर कुन चाहिँ गलत पत्ता लगाउनु छ के। ल बिस्तारै सुरु गरौँ त। हाम्रो स्ट्यान्डर्ड इक्वेसन भनेको त y = a sin ओमेगा टी माइनस kx अथवा प्लस kx, जे पनि हुन सक्छ। साइनको ठाउँमा कस पनि हुन सक्छ, डोन्ट वरी फर दिस है। त एम्प्लिट्युड a को ठाउँमा 3 भयो, एम्प्लिट्युड इज 3 मिटर। मिटर भन्ने कुरा यी एक्स एन्ड वाइ मिटर भन्नाले सारा कुरा एसआई युनिटमा छ भनिसकेको छ। सो यो डी राइट हो, त्यसैले यो प्रब्लमको लागि चाहिँ रङ भयो, बिकज वी आर फाइन्डिङ द रङ एन्सर, रङ अप्सन है। अब ओमेगा भनेको त 2πf हो नि, होइन? त्यसो भए फ्रिक्वेन्सी निकाल्नको लागि त हामीलाई ओमेगाको हेल्प चाहियो, र जहिले पनि टी को कोफिसिएन्ट ओमेगा हुन्छ र एक्स को कोफिसिएन्ट के हुन्छ। त्यसो हुनाले हाम्रो ओमेगा टी भनेको 60 भएको छ, ओमेगाको ठाउँमा 60, अनि 2πf = 60 भन्नाले 2 ले यसलाई 30 भयो, त f = 30/π हर्ज भयो। तर अप्सन सी ले त 30 हर्ज मात्रै भनेको छ। सो दिस इज रङ, सो राइट इन दिस केस, हैन त? अब इन्ट्रान्सको लागि त हामीले एन्सर पाइसक्यौँ भनेपछि अब अगाडि नबढे पनि हुन्छ, किनभने राइट एन्सर पाइसक्यो, दुईटा राइट हुनेवाला छैन है। तर अहिले त हामी सिक्ने फेजमा भएको हुनाले वेभलेन्थ यदि हामीले पाउँछौँ पाउँदैनौँ त पाइ मिटर, हेरौँ त। यो जुन के छ नि, के भनेको त 2π/λ हुन्छ हो। त्यसो हुनाले के को भ्याल्यु छ हाम्रो लागि 2, के भनेको 2π/λ = 2,
त 2 र 2 क्यान्सल गर्यो भने ल्याम्डा इज इक्वल टु पाई मिटर भयो। यो पनि राइट, सो अहिलेको लागि रङ नै भयो। अनि भेलोसिटी निकाल्ने फर्मुला त मैले अघि पनि भनेको थिएँ, एफ इन्टु ल्याम्डा गर्यो भने हुन्छ। एफ भनेको 30 पाई एन्ड ल्याम्डा इज पाई। पाई पाई गयो भने भेलोसिटी इज 30 मिटर पर सेकेन्ड। यो पनि राइट, सो रङ इन दिस केस। र अघिल्लो क्लासमा मैले अर्को पनि एउटा उपाय सिकाइदिएको थिएँ नि। हामीलाई बाई चान्स ल भेलोसिटी मात्रै सोध्यो भने त जस्ट ओमेगा बाई के गर्यो भने एकै स्टेपमा आइहाल्छ। किनभने ओमेगा र के त इक्वेसन देख्ने बित्तिकै थाहा हुन्छ। यो टी को कोफिसिएन्ट ओमेगा हो भने एक्स को कोफिसिएन्ट के हो, त्यही होइन त। अनि को के भनेको के अरे ओमेगा भनेको 60 अनि के भनेको 2 त डिभाइड गर्यो भने 30 मिटर पर सेकेन्ड। ओके, यु गट द सेम रिजल्ट। र एउटा वेभ इक्वेसनबाट हामीले एक्सपेक्ट गर्ने क्वेसन यति नै हो। यो राम्रोसँग जान्यो भने एफ जानियो, ल्याम्डा जानियो, ओमेगा जानियो, के जानियो, अनि टाइम पिरियड भन्यो भनेदेखि 1/f गर्यो भने त्यो पनि आयो। अगाडिको चिज यो एम्प्लिट्युड भनेको छ भइहाल्यो। अनि अस्ति हामीले फर्मुला पढे जस्तो म्याक्सिमम पार्टिकल भेलोसिटी भनेको ए ओमेगा गर्ने हो। ए छ, ओमेगा छ, सबै छँदैछ। के भनेको वेभ नम्बर अथवा प्रोपागेसन कन्स्टेन्ट, मैले अस्ति कुरा गरिसकेको छु नि। के भनेको प्रोपागेसन कन्स्टेन्ट। ओके, ल अब हामी नेक्स्ट क्वेसन नम्बर 4 मा सोचौं एकपटक। एकदम स्ट्रेट अघिकै कन्सेप्ट छ यो। एउटा इक्वेसन दिएको छ भेलोसिटी अफ द वेभ अरे, सिधै लगाइदिइहालौँ न त ओमेगा बाई के भनेर। ओमेगा टी के एक्स, ओमेगा भनेको 100 एन्ड द्याट इज 50, द एन्सर इज 2 हैन, सी आइहाल्यो। अघिकैले यो कभर गर्ने हो, तर भेलोसिटी मात्रै सोध्ने क्वेसन एकदम धेरै छ क्या। सो मैले त्यसलाई अलि एक्स्ट्रा प्र्याक्टिस गराउन मात्रै यो राखेको। एन्सर 2 आइसक्यो। यो प्रब्लमको एन्सर मलाई ल 1 मिनट वेट गरे, जस्ट थिङ्क। मैले कन्सेप्ट बताइसकेको छु, व्हाट इज द आन्सर। एउटा वेभको फ्रिक्वेन्सी f1 यो छ, अर्को वेभको फ्रिक्वेन्सी f2 यो छ। व्हाट इज द आन्सर? बी लेखिरहेको छ। एन्सर के हुन्छ? मैले यहाँ 1:2 लेखिरहेको छ, होइन नि, बिर्सिएछ अस्ति पढेको। मैले के भने भन्दा भेलोसिटी अफ साउन्ड डज नट डिपेन्ड अपन एम्प्लिट्युड, फ्रिक्वेन्सी, वेभलेन्थ, इन्टेन्सिटी, लाउडनेस, फेज, होइन, यस्तो कुराहरूमा भेलोसिटी अफ साउन्ड डिपेन्ड गर्दैन। त्यही भएर फ्रिक्वेन्सी कम भए पनि बढी भए पनि आखिरी साउन्ड हो कि होइन। त्यसो भए भेलोसिटी दुईटैको सेम हुन्छ। एउटाको भेलोसिटी v1, अर्काको भेलोसिटी v2, भ्याल्यु सेम छ भनेपछि रेसियो भयो 1:1। कतिपयको मनमा यस्तो क्वेसन लागेको होला, मैले अस्ति पनि भनेको थिएँ, भेलोसिटी f इन्टु ल्याम्डा हो अनि फ्रिक्वेन्सी कम हो भने त भेलोसिटी कम भइहाल्यो नि भन्ला। तर फ्रिक्वेन्सी कम छ भने त्यसको वेभलेन्थ बढी हुन्छ, सच द्याट दुईवटाको प्रोडक्ट जहिले पनि के हुन्छ त कन्स्टेन्ट हुन्छ। सिमिलरली फ्रिक्वेन्सी बढी हुनेहरूको वेभलेन्थ कम हुन्छ, अगेन द प्रोडक्ट इज वाट कन्स्टेन्ट। त्यही कारणले त हामी यो पढ्छौँ नि, इन्फ्रा साउन्डको भेलोसिटी बराबर अडिबल साउन्डको भेलोसिटी बराबर अल्ट्रा साउन्डको भेलोसिटी, बिकज सबैको फ्रिक्वेन्सी त फरक छ तर कथा यही हुन्छ। इन्फ्रा भनेको हामीलाई थाहा छँदैछ 20 हर्ज भन्दा कम भएकोलाई इन्फ्रा भन्छौँ। अल्ट्रा भनेको ग्रेटर देन 20,000 हर्ज भयो र अडिबल भनेको हाम्रो कानले सुन्ने 20 हर्जबाट 20 किलो हर्ज भयो। ओके, ल यो खालको क्वेसनले झुक्याउला, यी कुराहरूमा डिपेन्ड गर्दैन। आई टोल्ड अलरेडी, राइट। नम्बर 6 एकदम अर्को इम्पोर्टेन्ट क्वेसन छ। यु जस्ट थिङ्क नम्बर 6। ल कतिपयलाई त यो एन्सर यादै पनि होला, कलेजको बोर्ड एक्जाममा पनि धेरै पटक आएको क्वेसन हो यो। ओके, सी भनेको छ धेरैजनाले हो पनि। र यो कसरी गर्ने भन्दाखेरि यहाँ एकपटक हेरौँ त। द टेम्परेचर, आई मिन कुन टेम्परेचरमा साउन्डको स्पिड चाहिँ बिकम्स डबल, कसको भ्याल्यु हो? 27 डिग्रीको।
प्रब्लमले भनेको यस्तो क्या 27 डिग्री सेन्टिग्रेडमा भेलोसिटी अफ साउन्ड x हुन्छ भने कुन टेम्परेचरमा भेलोसिटी अफ साउन्ड त्यसको डबल हुन्छ। दिस इज आवर प्रब्लम। क्वेसनमा त यही हो भनेको हैन। सजिलोका लागि लैले म यो भेलोसिटीलाई v भनिदिन्छु, यो भेलोसिटीलाई v ड्याश भनिदिन्छु है, केही फरक पर्दैन फर सिम्प्लिसिटी। ओके, सी आयो लेख्यो धेरैले। अब यसको लागि हामीले कुन फर्मुला पिकअप गर्ने त नि, भेलोसिटीको कुरो छ अनि टेम्परेचरको कुरो छ भनेपछि वी अलरेडी नो भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेम्परेचर, त्यसो भए v ड्याश प्रोपोर्सनल टु स्क्वायर रुट अफ t ड्याश। तर रिमेम्बर यो क्यापिटल टी लेख्ने बित्तिकै टेम्परेचर त हो तर यो केल्भिन स्केलमा हो, त्यो कुरा ध्यान दिनु पर्यो। हाम्रो फर्मुलामा चाहिँ सेन्टिग्रेड वाला छ। अब मैले एकपटक दुईटा डिभाइड गरिदिन्छु नि त है, v ड्याश बाई v गरेँ भने मैले जस्ट के पाउँछु, t ड्याश बाई t पाउँछु। v ड्याश इज 2x अकॉर्डिंग टु क्वेसन and v is x and this is t dash by t अनि टक्क रुट अन्डर x x क्यान्सल, स्क्वायरिङ बोथ साइड्स गर्दा t dash इक्वल टु 4t भयो हैन। अब जुन यो 27 डिग्री सेन्टिग्रेड भनेको छ नि गिवन टेम्परेचर, यो t dash भनेको त हाम्रो रिक्वायर्ड टेम्परेचर भइहाल्यो र यो t भनेको त हाम्रो लागि गिवन टेम्परेचर हो नि, किनभने रिक्वायर्ड भेलोसिटी डबल हुनलाई भनेपछि त्यो बेलाको v ड्याश को लागि करेस्पोन्डिङ t ड्याश त रिक्वायर्ड भयो। अब हामीलाई टेम्परेचर त 27 डिग्री दिएको छ, केल्भिनमा बनाउनलाई जोड्नै पर्यो। 300 into 4 गर्यो भने 1200 केल्भिन आयो। क्लियर कुरा। अब 1200 केल्भिन आयो भने सेन्टिग्रेडमा लाउनलाई 273 घटाउनु पर्यो। 1200 मा 200 घट्यो भने 1000 भयो। 1000 मा अझै केही कुरा घट्न बाँकी छ भने चाहिँ 900 समथिङ इज द आन्सर। सिधिहाल्यो है। अब यो टाइपको क्वेसनलाई नि यो कुन टेम्परेचरमा डबल हुन्छ, कुन टेम्परेचरमा ट्रिपल हुन्छ, यो टाइपको क्वेसन आयो भने दायाँ बायाँ केही नगरिकन यु क्यान एप्लाई दिस रिलेसन डाइरेक्टली, टी ड्याश इक्वल टु एन स्क्वायर टी गर्ने, एकै लाइनमा एन्सर आइहाल्छ। यो टी ड्याश भनेको हाम्रो रिक्वायर्ड भयो है। अब डबल नभनेर कहिलेकाहीँ ट्रिपल भन्दैला, कहिलेकाहीँ 4 टाइम्स भन्दैला, सो एउटा डबलको रटेर मात्रै त हुन्न हामीले हैन। सो रिक्वायर्ड टेम्परेचर यो गिवन टेम्परेचर। अब डबल छ भने यो n को ठाउँमा 2 राख्ने हो, पावरको स्क्वायर छँदैछ अनि यो t भनेको हाम्रो 300 केल्भिन, अगेन यु गट व्हाट 1200 केल्भिन, फिनिश्ड। यही क्वेसन तर यो ठाउँमा डबल नभनेर ट्रिपल हुन्छ। 27 डिग्रीको भ्याल्युको ट्रिपल कुन टेम्परेचरमा हुन्छ। यहाँनेर चाहिँ 3 को स्क्वायर 9 भयो, 9 3 जा 2700 केल्भिन वुड बी द राइट आन्सर है। र यो टी ड्याश इक्वल टु एन स्क्वायर टी यही स्टेप देखेर यसो सिकेको त हो नि। यहाँ डबल हुँदाखेरि 2 भयो, ट्रिपल हुँदाखेरि 3 हुन्छ, n टाइम्स हुँदा n हुन्छ, अनि यो लाइनलाई स्क्वायरिङ बोथ साइड्स गर्यो भने मस्तसँगले टी ड्याश इज इक्वल्स टु एन स्क्वायर टी आउँछ। हिसाब किताब सिद्धिहाल्यो हैन। ओके, द्याट यु नो। अब अर्को नम्बर 7 अर्को क्वेसन हेरौँ त कुन प्रकारको छ नेक्स्ट। द्याट इज अल्सो फ्रम द सेम वर्ड बुक। यो टाइपको क्वेसन पनि धेरै सोध्ने गरेको छ हामीलाई। ल हेरौँ त यसको बारेमा के भनेको होला यसले। रेसियो अफ भेलोसिटी अफ साउन्ड इन हाइड्रोजन टु दैट इन हिलियम भनेको भेलोसिटी इन हाइड्रोजन बाई भेलोसिटी इन हिलियम रेसियो कति हुन्छ रे। कन्डिसन पनि उसले दिएको छ हामीलाई, टेम्परेचर कन्स्टेन्ट भनेर है। अनि हाइड्रोजन भनेको त डाइएटोमिक ग्यास हो, हामी सबैलाई थाहा छ। 1 लेख्या छ होइन होला, 1 त विशाल खनालले 1 लेख्यो। नो, हेरौँ। हाइड्रोजन डाइएटोमिक हो, त्यसको गामा 1.4 गिवन छ। हिलियम मोनोएटोमिक हो, हुज गामा इज 1.67, दैट इज 5/3, बोथ आर गिवन। तर यु रिमेम्बर है, यो गामाको भ्यालु नदिन पनि सक्छ, हामीले याद गर्नु पर्यो। मैले अस्ति लेखाइदिसकेको छु, मोनोएटोमिक, डाइएटोमिक, ट्राइएटोमिक। मोनो र डाइको देखिहाल्यो। ट्राइएटोमिकको गामाको भ्यालु 1.33 अथवा 4/3 हुन्छ, लाइक द एटम सिमिलर टु ओजोन। ट्राइएटोमिक, तीनवटा एटम विथ मोलिक्युल है। अब कुन फर्मुला लगाउने त नि, गामा छ, टेम्परेचर छ, सेम टेम्परेचर भनेकोलाई टेम्परेचर एड्रेस भएको छ,
अनि हाइड्रोजन र हिलियमको जति बेला पनि हामीलाई थाहा हुने चिज भनेको उसको वेट हो, मोलिकुलर वेट हो, एम हो, मास हो। त्यसो भए हाम्रो ल्याप्लेस फर्मुला छ नि गामा आरटी बाई एम को रुट अन्डर, यो लगाइदिनु पर्यो हामीले। अब यहाँ एउटा कुरा सोचौँ त, अल्टिमेटली निकाल्ने त रेसियो हो हामीले है। अब रेसियो निकाल्ने क्रममा यो जुन कन्स्टेन्ट छ नि क्यापिटल आर, त्यो कन्स्टेन्ट भन्ने कुरा त माथि र तलको काटिहाल्छ। सो बेकारमा किन लेख्ने भनेर पहिल्यै इलिमिनेट गरिदिएको, मैले हटाइदिएको। अनि टेम्परेचर पनि कन्स्टेन्ट हुनाले ल टी पनि मैले कन्स्टेन्टै माने। अब गामा त फरक फरक दिएकै छ, अब ग्यासै फरक छ भने उसको एम पनि फरक हुन्छ। हाइड्रोजनको मोलिकुलर वेट 2 हुन्छ एन्ड द्याट अफ हिलियम, टोटल मास अफ हिलियम हामी 4 लेख्छौँ, किनभने हामीलाई थाहा छ हिलियम He24, त्यसको वेट त्यसको मास भनेको त्यही 4 भइहाल्यो, राइट। अब त्यसो भए हाम्रो फर्मुला कस्तो रूपमा कन्भर्ट भयो त नि, त्यो कन्स्टेन्ट र इज इक्वल टु को साटो त हामी प्रोपोर्सनल सिम्बल राख्न सक्छौँ, अनि माथितिर गामा भयो र तलतिर चाहिँ एम भयो र रुट अन्डर, यो हो हाम्रो काम गर्ने फर्मुला। यो प्रोपोर्सनालिटी सिम्बल हटाउँदा इज इक्वल टु र कन्स्टेन्ट लेखिन्थ्यो नि, त्यसैको रिभर्स इज इक्वल टु र कन्स्टेन्टको ठाउँमा प्रोपोर्सनालिटी सिम्बल लेखिदिएको, रुट अन्डर गामा बाई एम भयो। अब त हाम्रो काम सकिहाल्यो त है, भेलोसिटी हाइड्रोजन बाई भेलोसिटी हिलियम। अब कसको गामा माथि लेख्नु पर्यो मैले, हेर्ने भी र गामा सिधा सिधा छ नि, सिधाको मतलब डाइरेक्टली हो। त्यसो भए जसको भी माथि छ उसैको गामा माथि हुने भयो, तर भी र एम त इन्भर्स छ, उल्टो छ हो। त्यसो हुनाले जसको भी माथि छ उसको एम चाहिँ तल हुने भयो र यसको एम चाहिँ माथि भयो। एमहरुको भ्याल्यु थाहा छ, गामा थाहा छ, सबै राख्यो भने यु विल गेट अप्सन सी एज अ राइट आन्सर है। ल यो कुरा ख्याल गर्ने, गामा दिएन भने पनि आफै पुट गर्ने, धेरै पटक रिपिट भएको क्वेशन हो, भेरी भेरी इम्पोर्टेन्ट भने मैले यसलाई। यस त्यही आयो, आउनै पर्छ। अब एउटा कुरा हामी के गर्थ्यौं होला, जस्तै यो हिलियमको ठाउँमा अक्सिजन आइदिएको भए हामीलाई थाहा थियो अक्सिजनको मोलिकुलर वेट त 32 हुन्छ, के फरक पर्थ्यो होला यो प्रब्लममा, ल भनौँ त। अक्सिजन भएको भए हामी के गर्न सक्थ्यौं होला, ल आक्स लेखेको आइडीमा रेस्पोन्स गरौँ त। अक्सिजन भएको भए व्हाट क्यान वी डु? यस गुड, अक्सिजन पनि डायटोमिक नै हुन्थ्यो हैन, अनि हाइड्रोजन पनि डायटोमिक नै भएको हुनाले दुईटैको गामा सेम हुन्थ्यो। सेम भएपछि त काटिहाल्छ, किन लेख्नु, त्यो गामा पनि छोडेर भेलोसिटी इन्भर्सली प्रोपोर्सनल टु एम मात्रै गर्न पाइन्थ्यो क्या है। अथवा ठिकै छ गामा लेखे पनि आपत्ति केही होइन नि, गामा हाइड्रोजन जति छ 7/5 एन्ड गामा अक्सिजन भइदिएको भए द्याट इज अल्सो वाट 7/5, अनि त्यो काटिहाल्छ, यहाँ आएर काटिहाल्छ, के बेकारमा लेखेर दुःख गर्नु भनेर यतै उडाइदिएको त हो नि रेसियो निकाल्ने क्रममा हैन। दुईटै डायटोमिक भएको भए जस्ट एम सँगको रिलेसन हामीले हेर्ने गर्थ्यौं, राइट। यस इन्भर्सली हुन्थ्यो, प्रपरली गुड। अब एउटा अन्तिम क्वेशन छ यो टपिक्सको लागि, हामी अघि भर्खर आजको कन्टेन्ट छ नि जुन इको र रिभरबरेसन, ल त्यहीसँग सम्बन्धित क्वेशन छ यो, हेरौँ त। अ पर्सन इज स्ट्यान्डिङ बिट्विन द टु प्यारलल क्लिप्स, अरे दुईवटा वाल छ, प्यारलल वाल हैन, दुईटा पहाडको बीचमा मान्छे कहीँ उभिएको छ भने उसले, ओके यो मान्छे यो हो, एन्ड फायर्स अ गन, बन्दुक पड्कायो, ड्याङ हवाई फायरिङ गर्यो, ओके बन्दुक पड्कायो, वाल छ। अब के हुन्छ भने नि उसले पड्काएको जुन साउन्ड आयो नि त्यो साउन्ड यो वालमा जान्छ अनि फर्केर आउँछ, फर्केर आउँदा त मान्छेले इको सुन्छ, क्वेशनले नै भनेको छ यहाँ इको सुन्यो है। सिमिलरली त्यही फायरिङको साउन्ड यो अर्को वालमा पनि जान्छ अनि त्यहाँबाट पनि फर्केर आउँछ। मैले यो एउटा वाल नजिक र एउटा वाल टाढा किन बनाएको भन्दा नि क्वेशनले त्यो कुरा मेन्सन गरेको छ। कसरी भन्दा बन्दुक पड्कायो हैन, ही हियर्स द फर्स्ट इको आफ्टर 5 सेकेन्ड, अरे 1.5 सेकेन्डमा चाहिँ फर्स्ट इको सुन्यो रे, अनि सेकेन्ड इको चाहिँ अलि ढिला 2.5 सेकेन्ड पछि आयो भन्छ। त यो डाटाबाट हामी बुझ्न सक्छौं नि त, पहिलो इको अलि चाँडै आयो,
दोस्रो इको अलि ढिला आयो भन्नुको मतलब एउटा वाल मान्छेबाट अलि नजिकै छ जहाँबाट 1.5 सेकेन्डमा इको आयो, अर्को वाल अलिकति मान्छेबाट टाढा हुनुपर्छ जहाँबाट 2.5 सेकेन्ड पछि इको रिसिभ गरे उसले। त्यसो हो भने लेट अस सपोज नजिकको वालको डिस्टेन्स d1, टाढाको वालको डिस्टेन्स भयो d2 हो। अब d1 र d2 मेन्सन गर्यौं, मान्यौं हामीले, र त्यहाँ भेलोसिटी अफ साउन्ड v छ भने डिस्टेन्स बिट्विन द हिल्स भनेको टोटल डिस्टेन्स d1 प्लस d2 इज इक्वल्स टु वाट? क्वेसनले भनेको त पक्कै बुझ्यो। ओके, सागर गिरीले सी लेखेको छ र हो पनि सी नै। गुड। अब यहाँ यसो हेरौँ त के गर्ने त भन्दा मैले दुई तरिका बताइदिन्छु यसको लागि। पहिला त हामी फर्स्ट इकोको लागि कुरा गरौँ ल। फर्स्ट इकोको लागि 2d1/t1 इज इक्वल्स टु भेलोसिटी v भन्न पाइयो। डिस्टेन्सलाई मैले d1 भने, टाइमलाई t1 भने। 2d1 निकाल्नु पर्ने छ, टाइम 1.5 छ एन्ड भेलोसिटी 340 छ। यहाँबाट सल्भ गर्यो भने यु विल गेट समथिङ मिटर, आई थिंक 255 या समवट केही आउँछ। अब सिमिलर प्रोसेस फर सेकेन्ड इको। सेकेन्ड इकोको लागि हामी के गर्न सक्छौं त भन्दाखेरि 2d2/t2 गर्यो भने भेलोसिटी v हुन्छ। t2 इज प्रोभाइडेड 2.5 एन्ड भेलोसिटी इज 340। यहाँबाट हामीले d2 को भ्यालु समथिङ मिटर निकाल्छौं र टोटल निकाल्नु पर्यो भने हामी के गर्ने त d1 प्लस d2 गर्ने टु गेट अप्सन सी एज अ करेक्ट आन्सर। है, भेरी सिम्पल। र अर्को एउटा वे पनि सिकिराखौं सँगै। हामीलाई टोटल डिस्टेन्स कभर d1 प्लस d2 सोधेको छ भने नि यु क्यान डु नेक्स्ट वे अल्सो। त्यो वे भनेको कस्तो भन्दा पहिलो इकोको लागि डिस्टेन्स d1 दुई पटक कभर भएको हो, गयो र आयो। दोस्रो इकोको लागि डिस्टेन्स d2 दुई पटक नै कभर भएको हो। अनि यो दुईटै इकोको लागि टोटल टाइम टेकन भनेको t1 प्लस t2 हो। अनि टोटल डिस्टेन्स कभर्ड बाई टोटल टाइम टेकन बाट पनि आउने चीज भनेको त भेलोसिटी नै हो। र फाइनल्ली निकाल्ने त d1 प्लस d2 हो नि। यही डी जोडी वरी रेडी छ, क्या मज्जा छ। t1 प्लस t2 हामीले यो 1.5 र 2.5 जोड्यो भने त 4 हुन्छ। अनि भेलोसिटी प्रोभाइडै छ 340 भनेर मैले 2 ले 4 लाई क्यान्सल गरेँ, 2 2 जा 4 भयो, 2 ले यसलाई मल्टिप्लाई गर्यो, 34 2 जा 68 भनेपछि आन्सर सी आइहाल्यो। अनि यो सजिलो रहेछ त नि, यता चाहिँ किन गरेको? कहिलेकाहीँ हामीलाई यसो पनि भन्न सक्छ, व्हाट इज द डिस्टेन्स अफ नियरेस्ट वाल? नजिकको वाल कति टाढा होला? दैट इज d1। यसको भ्यालु कम आउँछ हैन? जुन यो कम टाइम हामीले युज गर्छौं नि, कम टाइम युज गर्दा आएको डिस्टेन्स नियरेस्ट वालको डिस्टेन्स हुन्छ। अनि लङ्गर टाइम युज गर्दा आएको डिस्टेन्स भनेको डिस्टेन्स अफ द फारेस्ट वाल हुन्छ। भेरी सिम्पल। वाल स्पेसिफिक गर्यो भने इन्डिभिजुअली हामी यसरी जान्दछौँ र टोटल डिस्टेन्स भयो भने त स्ट्रेटली हामी यहीँबाट गरे पनि हुन्छ। ल, दिस इज अल अबाउट दिस इको। रिभरबेरेसनको लागि त हामीलाई कुनै एक्स्ट्रा क्याल्कुलेसन पर्दैन, वाल नजिक हुनु पर्यो, फिनिस्ड है। ल, यो कुरा नोट भयो होला, म यसलाई रिमुभ गरिदिन्छु अब है त। अनि मलाई एउटा सानो कुरा रेस्पोन्स रिप्लाई गरौँ त। अप्टिक्स, रे अप्टिक्स र वेभ अप्टिक्स हाम्रो कति पढाइ भयो? सायद सकिएको हुनुपर्ने। रे अप्टिक्स र वेभ अप्टिक्स सिद्धियो। ओके, गुड। ल, त्यो मैले सोध्ने कारण के हो भने नि, एउटा टपिक चाहिँ हाम्रो अप्टिक्ससँग पुरै इन्टरसेक्सन छ के। त्यो टपिक्स भनेको के त भन्दा सुपरपोजिसन अफ द वेभ। ओके, ल अब यहाँ हेरौँ। सुपरपोजिसन अफ द वेभ, यसको बारेमा पढाइ भइसकेको हुनाले म सर्टली त्यसको छोटकरी मात्रै बताइदिन्छु, इन्टरफेरेन्स भनेको के हो भनेर। ल, अब यसो विचार गरौँ त, सुपरपोजिसन भन्ने वर्डको मिनिङ के त? ओके, अब यहाँ हेरौँ। सुपरपोजिसनको मतलब हो मिक्स हुने क्या। दुईटा वेभहरू मिक्स भयो भने, दुईटा वेभहरू मिक्स भयो भने कहिलेकाहीँ इन्टरफेरेन्स भन्ने फेनोमेनन देखिन्छ, सुनिन्छ।
कहिलेकाहीँ बिट्स फर्मेसन हुन्छ, कहिले स्ट्यान्डिङ वेभ अथवा स्टेसनरी वेभ बन्छ। हाम्रो कोर्स त्यही नै हो। अब इन्टरफेरेन्सको बारेमा हामीले लाइटमा राम्रो पढिसकेका छौँ। म सर्टली सम्झाइदिन्छु। इन्टरमिक्सिङ अप टु डिफ्रेन्ट वेभ्स भनेको नै हाम्रो लागि सुपरपोजिसन हो। र लाइटको इन्टरफेरेन्स हुँदा स्क्रिनमा के देखिन्छ भनेर हामीलाई थाहा छ भनौँ त? किन स्लाइड सो भएको छैन भन्छ, देखेको छैन र? रेस्पोन्स गरौँ त, देखिएको हुनुपर्ने, मेरोमा त देखिरहेको छु। अर्को डिभाइसबाट एज अ स्टुडेन्ट म पनि हेर्दैछु, छ त। जसको छैन एकचोटि लिभ गरेर फेरि रिकनेक्ट गरौँ है। ओके, देखिया छ, ल ठिक छ। अब हेरौँ, लाइटको इन्टरफेरेन्स हुँदा स्क्रिनमा हामीले के देख्छौँ भने नि ब्राइट फ्रिन्ज देख्छौँ, अनि नजिकै फेरि डार्क फ्रिन्ज देख्छौँ, फेरि ब्राइट फ्रिन्ज देख्छौँ, अनि डार्क फ्रिन्ज देख्छौँ, अनि ब्राइट देख्छौँ, अनि डार्क देख्छौँ इन केस अफ लाइट। त्यो जहाँ ब्राइट देखियो नि त्यसलाई त हामी म्याक्सिमा भन्छौँ, त्यहाँ इन्टेन्सिटी म्याक्सिमम भएको भनेर बुझिन्छ। जहाँ डार्क देखियो त्यसलाई हामी मिनिमा भन्छौँ, त्यो भनेको त्यहाँ इन्टेन्सिटी मिनिमम भएको कुरा हो। ल लाइटको लागि त उज्यालो अँध्यारो देखिन्छ, त्यही हो इन्टरफेरेन्स भनेको। तर हाम्रो टाइटल टपिक्स त साउन्ड हो नि अहिले। साउन्डको पनि इन्टरफेरेन्स हुन्छ, वी एग्रीड। तर उज्यालो साउन्ड अँध्यारो साउन्ड भन्ने त हुन्न होला। त्यसले साउन्डको चाहिँ के हुन्छ भने दुईटा साउन्ड वेभ इन्टरफेरेन्स भयो भने ठुलो साउन्ड सानो साउन्ड, ठुलो साउन्ड सानो साउन्ड अल्टरनेटली सुनिन्छ। जस्तै डुङ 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 यस्तो सुनिन्छ। त्यो ठुलो साउन्डलाई नै म्याक्सिमा भनिन्छ, सानो साउन्डलाई मिनिमा भनिन्छ। त्यस लाइटको उज्यालो र अँध्यारो भए जस्तै साउन्डको ठुलो साउन्ड र सानो साउन्ड अल्टरनेटली सुन्ने फेनोमेननलाई हामी इन्टरफेरेन्स भन्छौँ। सो इन्टरफेरेन्सको अलिकति ब्याकअप हेरौँ। यो जस्तै के हुन्छ त, दुईटा वेभहरू हुन पर्यो, दुईटा वेभहरू मिक्स भएर एउटा नयाँ वेभ बन्ने गर्छ। त्यो नयाँ वेभको नाम हो रिजल्टेन्ट वेभ हो। यही रिजल्टेन्ट वेभले नै हामीलाई इन्टरफेरेन्स भन्ने फेनोमेनन दिन्छ, देखाउँछ। जस्तै मिक्स हुने एउटा वेभको एम्प्लिट्युड A1, अर्काको A2 र रिजल्टेन्टको A छ। अनि दुईटा वेभको बिचमा केही एङ्गल हुन्छ नि, म अहिले सिकाउँछु फेज क्याल्कुलेसन गर्ने नेक्स्ट टपिक्समा आजै। त्यो दुईवटाको बिचको अहिले जस्ट फेज एङ्गल मैले फाइ भने दुईवटाको फेज एङ्गल फाइ छ भने एउटाको एम्प्लिट्युड A1 अर्काको A2, उनीहरू बिचको एङ्गल फाइ छ भने रिजल्टेन्ट एम्प्लिट्युड निकाल्ने फर्मुला यो फर्स्ट रिलेसन हो हैन। अनि आवाज ठुलो सुनिनु भनेको त म्याक्सिमा हो नि। त्यो बेला एम्प्लिट्युड म्याक्सिमम भनेको कति हुन्छ भन्दा A1 + A2 हुन्छ। कसरी भन्दा यो जुन A को भ्याल्यु म्याक्सिमम हुनलाई त cos थीटा cos फाइ को भ्याल्यु पनि म्याक्सिमम हुन पर्यो, र cos को भ्याल्यु म्याक्सिमम हुने एङ्गल भनेको यही हो, 2n पाइ भन्ने हो। यो हाम्रो n भनेको 0 1 2 हुने गर्छ। जस्तै मैले n को भ्याल्यु 0 गरेँ भने के हुन्छ, यो त फाइ 0 भयो, अनि cos 0 भनेको 1 हुन्छ। यो 1 भयो भने हाम्रो A को भ्याल्यु म्याक्सिमम हुन्छ, अनि यो 1 भयो भने त A + B को होल स्क्वायर भयो, स्क्वायर स्क्वायर काटेर A1 + A2 आएको। यु नो भेरी वेल दिस मच। सिमिलरली एम्प्लिट्युड मिनिमम हुनलाई यो cos फाइ को भ्याल्यु 0 -1 हुनु पर्यो हैन। माइनस भयो भने यहाँ सब्ट्र्याक्सन हुन्छ। अनि त्यसको लागि एङ्गलहरू भनेको 2n - 1 पाइ हो। यसलाई सम्झिने एउटा सजिलो तरिका, n जेसुकै भए पनि 2 ले मल्टिप्लाई गर्यो भने त्यो इभन भयो। सो इभन पाइ छ भने जहिले पनि म्याक्सिमा बन्छ भनेर सम्झिने। 2n भन्ने कुरा जहिले पनि इभन हुन्छ। n जे भए पनि 2 ले गुणा गरेपछि जो जोडी भयो, जोडीमा 1 घटाएपछि त्यो बिजोडी भइहाल्यो। त्यही भएर अड पाइ छ पाथ के अरे यो फेज डिफरेन्स भने तिनीहरूबाट जहिले पनि मिटिङ पोइन्टमा मिनिमा नोटिस हुन्छ भनेर सम्झिने। जस्तै 2 पाइ छ फेज डिफरेन्स भने म्याक्सिमा हुने भयो, 3 पाइ फेज डिफरेन्स छ भने मिनिमा हुने भयो। हामीले योबाट सिक्ने पोइन्ट यति नै हो। सिमिलरली यो दुईटै वेभहरूको इन्टेन्सिटी पनि त आफ्ना आफ्नै हुन्छ नि, एम्प्लिट्युड फरक छ। यसको इन्टेन्सिटी मैले I1 माने, यसको इन्टेन्सिटी I2 र रिजल्टेन्टको I हो भने रिजल्टेन्ट इन्टेन्सिटी यहाँबाट आउँछ। अनि माथिको जस्तै एङ्गलहरू पुट गर्यो भने I max भनेको यो हुन्छ, त I min भनेको यो हुन्छ। र हामीले एक्सपेक्ट गर्ने क्वेसनहरू भेरी सिम्पल हुन्छ।
एउटाको इन्टेन्सिटी 25 युनिट छ सुपरइम्पोजिङ वेभको, अर्को वेभको इन्टेन्सिटी 16 युनिट छ। त्यसो भए व्हाट इज आई मैक्स भने पनि यु जस्ट पुट द भ्याल्यु √25 प्लस √16 को होल स्क्वायर। आई मैक्स सोध्यो भने यहाँबाट निकाल्छौँ, आई मिन सोध्यो भने यहाँ निकाल्छौँ, मैक्स बाई मिनको रेसियो भन्यो भने जस्ट डिभाइड गरिदिन्छौँ एन्ड सो अन। र एम्प्लिट्युडको कुरामा पनि त्यही हो, एउटाको एम्प्लिट्युड 2 अर्काको एम्प्लिट्युड 3, दुईटा मिक्सअप भयो भने म्याक्सिमम एम्प्लिट्युड कतिसम्म जान्छ 5 सम्म जान्छ, मिनिमम कति जान्छ दुईटाको डिफरेन्सको जस्ट मोडुलस लिए हुन्छ र मिनिममको लागि भनेको 1 सम्म पुग्छ। इन दिस वे यु सल्भ। सो वर्कबुकमा भएको यो सुपरपोजिसनसँग रिलेटेड इन्टरफेरेन्सको क्वेसन यही स्लाइडबाट हाम्रो टोटल कभर हुन्छ, लाइटको पनि साउन्डको पनि। बरु यो फर्मुला यहाँ एकत्रित भएको बेला यसले स्क्रिनशट लिए पनि हुन्छ अथवा नोट पनि गरिसक्यो होला। हुन त वर्कबुकमा 6 पेजमा अगाडि र पछाडि छ, मैले यहाँ ग्यादरिङ गरिदिएको छु, बेटर टु नोट इट डाउन। ल स्क्रिनशट गरे हुन्छ। त्यसपछि हामी अर्को एकदम इम्पोर्टेन्ट टपिक्सको थ्योरिटिकल इन्फर्मेसन आज सिक्छौँ। ल अब म नेक्स्टमा गएँ है त, कता गयो मेरो मेट्ने, ए यहाँ रहेछ। ल ठिक छ, यो च्याप्टर पनि सुपरपोजिसनबाटै बन्ने हो। के छ त अघिको इन्टरफेरेन्स र यसको डिफरेन्स एकपटक मजाले फिल गरौँ त यसको बारेमा। बिट्स भनेको पनि सुपरपोजिसन नै हो, वेभहरू मिक्सअप भएर नै बिट्स बन्ने हो। इन्टरफेरेन्सको लागि पनि सुपरपोजिसनबाटै बन्ने हो। त्यसो भए फरक चाहिँ के छ त भन्दा एउटा फरक छ, दुईवटा वेभको फ्रिक्वेन्सी इक्वल छ सुपरइम्पोज हुनेको भने दे अलवेज प्रोड्युस इन्टरफेरेन्स। तर दुईवटा वेभको फ्रिक्वेन्सी इक्वल छैन भने त्यो दुईवटाले जहिले पनि बिट्स प्रोडक्सन गर्छ। इक्वल छैनको मतलब कति हुने त, एउटा 1 अनि अर्को 500 हुँदा हुन्छ कि भन्दा दुईवटा फ्रिक्वेन्सी सुड बी कम्पेरेबल। दुईवटा कम्पेरेबल भएमा बिट्स हुन्छ, इक्वल फ्रिक्वेन्सी भएमा इन्टरफेरेन्स हुन्छ, बाँकी सारा कुरा सेम इज दैट अफ इन्टरफेरेन्स। सेम इज दैट अफ इन्टरफेरेन्स भन्नुको मतलब नि, इन्टरफेरेन्समा मैले अघि के भनेको थिएँ, ठुलो आवाज आउँछ सानो आवाज आउँछ, फेरि ठुलो आवाज आउँछ सानो आवाज आउँछ, ठुलो आवाज आउँछ सानो आवाज आउँछ। ठुलो आवाजलाई हामीले म्याक्सिमा भन्छौँ, सानो आवाजलाई मिनिमा भन्छौँ। त्यसैले कसैले मलाई रेकर्ड गरेर आवाज ल्याएर सुनायो के कानमा, यो इन्टरफेरेन्सको आवाज हो कि बिट्सको आवाज हो भन्यो भने सुनेको आधारमा वी क्यान नट डिस्टिङ्ग्विस, ठ्याक्कै उस्तै सुनिन्छ। अनि कसरी छुट्याउने त भन्दा उसको वे अफ फर्मेसन हेर्छौँ हामी, कुन वेबाट कुन तरिकाबाट यो वेभ बनेको छ त। त्यो वे अफ फर्मेसन चाहिँ के हो त भन्दा इक्वल फ्रिक्वेन्सी वालाले बनाएको भए इन्टरफेरेन्सको आवाज हो त्यो, कम्पेरेबल फ्रिक्वेन्सीले बनाएको भए बिट्स हो त्यो भनेर चिन्ने हो। अनि यो च्याप्टरमा जुन म्याक्सिमा छ नि, त्यो म्याक्सिमालाई राइज भनिन्छ, राइज पनि भनिन्छ है। अनि मिनिमालाई चाहिँ फल पनि भनिन्छ। कुरा एउटै हो, भन्ने शब्द मात्रै। राइज र फल अल्टरनेटली सुन्ने फेनोमेनन ड्यू टु सुपरपोजिसन अफ टू साउन्ड वेव्स अफ स्लाइटली डिफरेन्ट फ्रिक्वेन्सी। फर्स्ट पोइन्ट त्यही भइहाल्यो, सेम लाइन र सेम डिरेक्सन त इन्टरफेरेन्स जस्तै नै भयो। पेरियोडिक भनेको सर्टेन टाइममा रिपिट भइरहने अल्टरनेटली राइज एन्ड फल भनेकै बिट्स फर्मेसन हो। र एउटा ठुलो आवाज र एउटा सानो आवाजलाई 1 बीट भनिन्छ। जस्तै डुम डुम, अहिले हामीले सुनेको आवाज भनेको 1 बीट हो, 1 राइज एन्ड 1 फल भन्यो भने। त्यस्तै गरेर हामीले 2 बीट्स भन्यौँ भने यो साउन्डमा के हुन्छ, दुईवटा ठुलो आवाज हुन्छ, दुईवटा सानो आवाज हुन्छ। 2 राइज एन्ड 2 फल गिव्स यु 2 बीट्स है। ठुलो आवाज सानो आवाज डुम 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 डुम। यही सेन्सबाट हाम्रो हार्ट बिटसँग कनेक्ट गरे पनि हुन्छ। यहाँ कसले हार्ट बिट पनि लेखेको छ, ओके यु फिल द्याट अल्सो। अनि दुईवटा कम्पेरेबल हुनुपर्छ भन्नुको मतलब कतिसम्म हुनु पर्यो, कन्डिसन यतापट्टिको बुलेटमा छ।
दुईवटा फ्रिक्वेन्सीको डिफरेन्स चाहिँ लेस देन अर इक्वल टु 10 हर्ज हुनुपर्छ। त्यो चाहिँ किन त भन्दा हामीलाई थाहा छ नि हाम्रो नर्मल इयरको पर्सिस्टेन्स अफ हियरिङ भनेको 1/10 सेकेन्ड हुन्छ। यसको मतलब के हो भने नि हामीले कुनै पनि साउन्ड 1 सेकेन्डमा 10 पटकसम्म रिपिट हुन्छ भने 1/10 भनेको त्यही त हो नि। 1 सेकेन्डमा 10 पटकसम्म रिपिट हुन्छ कुनै साउन्ड भने हाम्रो ब्रेनले त्यो रिपिटेसन डिटेक्ट गरेर गन्न सक्छ क्या। अनि बिट्सको लागि त राइज फलको रिपिटेसन हुनु पर्यो। अनि त्यो रिपिटेसन 10 भन्दा बढी भएमा त हामी कन्टिन्युअस आवाज जस्तो ट्रर जस्तो सुन्छौँ। त्यही भएर गन्न सक्ने रेन्जमा रिपिटेसन चाहियो नि त। त्यही भएर 1 सेकेन्डमा 10 भन्दा बढी भए त गर्न सक्दैन। त्यही भएर यो लिमिटेसन 10 राखेको। यो 1/10 सेकेन्ड भनेको नर्मल इयरको पर्सिस्टेन्स अफ हियरिङ भन्छौँ नि हामी, हैन? हो। त्यही कारणले गर्दा यो डिफरेन्स चाहिँ कम्पेरेबल टु दिस भन्नुको मतलब लेस अर इक्वल टु 10 हामी मेन्सन गर्छौँ। अनि कतिवटा बिट्स बन्छ भन्ने कुरा बडा सिम्पल छ। जस्तै एउटा वेभ मैले 202 हर्जको लिएँ, अर्को वेभ चाहिँ ल मैले 200 हर्जको लिएँ। यो दुईवटा सुपरइम्पोज भयो भने इन्टरफेरेन्स हुन्छ कि बिट्स हुन्छ ल भनौँ त? यो दुईटा सुपरइम्पोज भयो भने इक्वल फ्रिक्वेन्सी छैन, त्यसैले इन्टरफेरेन्स बन्दैन। यिनीहरूबाट बिट्स हामी एक्सपेक्ट गर्छौँ। बिट्स पर सेकेन्ड डेभलप्ड हुन्छ र कतिवटा बिट्स बन्छ भन्ने कुरा यहाँ छ हेर्ने, नम्बर अफ बिट्स पर सेकेन्ड। 1 सेकेन्डमा कतिवटा राइज र कतिवटा फल्स हुन्छ भन्ने कुरा चाहिँ दुईटा फ्रिक्वेन्सीको डिफरेन्सले दिन्छ। मजाले हामीले जानेकै छ र डिफरेन्स दुईटाको कति आयो त 2 आएको हुनाले 2 बिट्स पर सेकेन्ड हामीले सुन्छौँ हो। अनि अर्को कुरा हेरौँ, फेरि एउटा सिम्पल इन्टरफेरेन्समा पनि एउटा ब्राइट फ्रिन्ज र अर्को ब्राइट फ्रिन्जको डिस्टेन्स इक्वल हुन्थ्यो नि लाइटको सवालमा, फ्रिन्ज विथ बिटा इक्वल हुन्छ भन्थ्यौँ। अब त्यहाँ पो देखिन्थ्यो र अनि ब्राइट टु ब्राइट अथवा डार्क टु डार्क डिस्टेन्स नापेको फ्रिन्ज विड्थ हुन्थ्यो त। यहाँ त देख्ने होइन सुन्ने हो नि त। त्यही भएर एउटा ठुलो आवाज र अर्को ठुलो आवाज बिचको डिस्टेन्स भन्न त मिल्दैन, दुईटा आवाज बिचको टाइम भन्न मिल्छ। उता लाइटको इन्टरफेरेन्समा फ्रिन्ज विड्थ बिटा सेम भए जस्तै यहाँ टाइम सेम हुन्छ। एउटा मिनिमाबाट अर्को मिनिमाको टाइम सेम हुन्छ, एउटा म्याक्सिमाबाट अर्को म्याक्सिमा आउन लाग्ने टाइम पनि सेम हुन्छ। अनि टाइम पिरियडै सेम हुन्छ भने फ्रिक्वेन्सी पनि रेसिप्रोकल हो, त्यो पनि सेम हुन्छ। र फ्रिक्वेन्सी अफ म्याक्सिमा अथवा फ्रिक्वेन्सी अफ मिनिमा भनेको त्यही बिट फ्रिक्वेन्सी नै भयो, F1 माइनस F2 भयो। र कहिलेकाहीँ हामीलाई बिट पिरियड भन्न सक्छ। यो बिट फ्रिक्वेन्सीको रेसिप्रोकललाई टाइम पिरियड भने जस्तै यही बिट फ्रिक्वेन्सीको रेसिप्रोकल इज बिट पिरियड भन्ने चलन छ। यो मैले चुज गरेको प्रब्लममा बिट पिरियड भन्यो भने 1 by बिट फ्रिक्वेन्सी भनेको 2 भयो, 1 by 2 इज 0.5 सेकेन्ड, दिस इज द बिट पिरियड। र यो स्लाइडबाट हामीले ग्राफ गर्ने इन्फर्मेसन जम्मा यति हो। के त दुईटा वेभ चाहियो, कम्पेरेबल फ्रिक्वेन्सीको चाहियो, ठुलो आवाज र सानो आवाज सुन्दो रहेछ, एउटा ठुलो आवाज र एउटा सानो आवाजको जोडीलाई 1 बिट भन्छ। कतिवटा बिट बन्छ त एभ्री सेकेन्डमा? हामीले 12 मा फ्रिक्वेन्सी अफ म्याक्सिमा बराबर फ्रिक्वेन्सी अफ मिनिमा डिराइभै गरेका छौँ नि त, T2 माइनस T1 गरेर दुवै केसमा। सो त्यो डेरिभेसनको एप्रोच एकचोटि नोट छँदैछ होला, फलो गरे पनि हुन्छ। अब अहिले हामी डेरिभेसनको एप्रोचबाट जाँदैनौँ। एउटा राइजबाट अर्को राइजको अथवा एउटा फलबाट अर्को फलको ग्याप इज फाउन्ड टु बी इक्वल इन केस अफ बिट्स फर्मेसन, द्याट यु नो भेरी वेल है। फ्रिक्वेन्सीको डिफरेन्स बिट्स पर सेकेन्ड, त्यसैको रेसिप्रोकल बिट पिरियड, फिनिस। अब यसपछि एउटा सिम्पल हामीले ल्याबमा देखेको डिभाइसको बारेमा छोटकरीमा कुरा गरौँ 1-2 मिनट है। यो हामीले देखेको छ ओके। तीनवटा बिट्स भयो भने कसरी निकालिन्छ, तीनवटा फ्रिक्वेन्सी भयो भने भन्ने एउटा क्वेसन छ। जस्तै एउटा फ्रिक्वेन्सी 2 हर्जको भयो, अर्को फ्रिक्वेन्सी 4 हर्जको भयो र अर्को फ्रिक्वेन्सी 6 हर्जको भयो भने हामीलाई प्राय तीनवटा सोध्दैन हैन। यदि सोध्यो कहीँ प्र्याक्टिस बुकहरुमा देखियो भने उनीहरुको यो इक्वल स्पेसिङ चाहिँ हुनुपर्छ। इक्वल ग्याप छ भने यो र यसको पनि ग्याप 2, यो र यसको पनि ग्याप 2 भएको हुनाले ओभरअल बिट्स पनि 2 नै हुन्छ। तर पहिलो दुईटाको ग्याप एउटा 2 हर्ज, अर्को 5 हर्ज, अर्को 9 हर्ज यस्तो भयो भने चाहिँ
फ्र्याक्सनल टाइमहरु क्याल्कुलेट गर्नुपर्छ, रिलेटिभली अलि लेन्दी हुन्छ। सो यस्तो बेलामा चाहिँ नम्बर अफ बिट्स सकेट इजिली डिटेक्ट गर्न सकिँदैन, साउन्ड मिक्सअप हुने अवस्था पनि आउँछ। सो इक्वल फुटिङ इक्वल ग्यापमा भएको तीनवटा छ भने वाट इज द डिफरेन्स, द्याट विल बी द नम्बर अफ बिट्स है, त्यो सम्झ्यौँ। अब यो जुन ट्युनिङ फर्क भन्ने डिभाइस छ नि, हामीले मजाले देखेको चिज हो यो हैन। अब यसमा चाहिँ के छ, के हुन्छ त, यो कति फ्रिक्वेन्सी निकाल्छ भन्ने एउटा फ्रिक्वेन्सीको सोर्स हो, र त्यो चाहिँ यहाँनिर लेखेको हुन्छ। यो पिक्चरमा मैले गोलो गरेँ नि, यहाँनिर ट्याक्कसँगले यसको फ्रिक्वेन्सी लेखिदिएको हुन्छ, यति हर्ज भनेर। अनि त्यो निक्लिने फ्रिक्वेन्सी चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दा, निक्लिने फ्रिक्वेन्सी चाहिँ यो ट्युनिङ फर्क केले बनेको छ त, त्यसको मटेरियलको डेन्सिटीमा डिपेन्ड गर्छ एउटा कुरा, डेन्सिटी अफ द मटेरियल। अर्को डिपेन्ड गर्छ यो ट्युनिङ फर्कको प्रङ्सको लेन्थ। यो जुन समात्ने ह्यान्डलवाला सेक्सनलाई हामी स्टेम भन्छौँ, सबैलाई थाहा भएकै कुरा हो। र यो औँला जस्तो दुईवटा भागलाई के भनिन्छ त, प्रङ्स भनिन्छ। प्रङ्सको लेन्थ एल र दुईटै प्रङ्सको थिकनेस बराबर देख्थ्यौँ हामीले ल्याबमा, बराबर हुन्छ, हुनुपर्छ। सो फ्रिक्वेन्सी बिलोङ्स टु अर डिपेन्ड्स अपन मटेरियल अफ द ट्युनिङ फर्क, लेन्थ अफ द प्रङ्स एन्ड थिकनेस अफ द प्रङ्स। यो तीनटा कुरामा डिपेन्ड गर्छ। आई मिन यसको जोमेट्रीबाट फ्रिक्वेन्सी डिजाइन हुँदो रहेछ विथ अलोङ विथ द मटेरियल है। त्यसैले एउटा सिंगल फ्रिक्वेन्सीको सोर्स हो ट्युनिङ फर्क भनेको है। अनि केले बनाएको हुन्छ त, हेर्दा त सेतो सेतो हुन्छ, स्टिलले होला जस्तो लाग्छ, तर आइडियल्ली थ्योरिटिकल्ली ट्युनिङ फर्क बनाउने भनेको मेटलको अलोई हो। दुईवटा मेटलहरू मिक्स गरेर बनाइने हुन्छ, आइरन र निकल। आइरन र निकलको अलोई हामी त्यसलाई इन्भार पनि भन्ने गर्छौँ। इन्भार भनेको इन्भेरिएन्ट भन्ने वर्डबाट आएको हो। यो इन्भेरिएन्ट चाहिँ किन भनेको त भन्दा, ट्युनिङ फर्कको फ्रिक्वेन्सी त उसको लेन्थमा डिपेन्ड गर्दो रहेछ नि त हो। त्यसैले यो इन्भारको चाहिँ विशेषता के रहेछ भन्दा, यसको अल्फा एकदमै सानो हुँदो रहेछ। अल्फा भनेको त्यो हिटमा हामी पढ्छौँ नि, लिनियर एक्सपान्सिभिटी, कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन। 1 मिटरको रडलाई 1 डिग्री तताउँदा कति एक्सपान्सन हुन्छ, त्यो कुरा भनेको अल्फा हो। र यो अल्फा एकदमै सानो हुँदो रहेछ यो अलोईको। अल्फा सानो हुँदाको फाइदा के त, मानौ हाम्रो ट्युनिङ फर्क एउटा एकदमै चिसो देशमा बनियो, ठन्डा देशमा ट्युनिङ फर्क बनियो, र त्यहाँनिर उसको यो डाइमेन्सन अनुसार फर्मुलाबाट क्याल्कुलेट गरेर यति हर्ज भनेर ट्याग लगाइदियो। अब यो ट्युनिङ फर्क कुनै एउटा गर्मी कन्ट्री, खाडी मुलुकतिर लगेर किन्यो जहाँ टेम्परेचर 50 डिग्री सेन्टिग्रेड छ सपोज। अब टेम्परेचरको कारणले गर्दा यसको लेन्थ एक्सपान्सन भइदियो भने त लेन्थहरू चेन्ज भएर फ्रिक्वेन्सी त कम्पनीले लेखेको भन्दा फरक आइदिन्छ। त्यसैले यो ट्युनिङ फर्कको त अर्थ भएन नि त अर्को ठाउँमा त। त्यही भएर जहाँसुकै लगे पनि टेम्परेचर गडबड हुँदा पनि उसको लेन्थ एक्सपान्सन अथवा कन्ट्राक्सन अलमोस्ट नहोस्, पुरै नहुने त अब मटेरियल हुँदैन, जिरै अल्फा त कसैको नि हुन्न, तर पनि सकेसम्म एक्सपान्सन पनि एकदमै कम होस्, मिनिमल होस्, नेग्लिजिबल होस्, अथवा टेम्परेचर घट्दा कन्ट्राक्सन पनि त्यही होस् भनेर स्पेसल मटेरियल प्रिफर गरेको, त्यसलाई नै हामीले इन्भार भन्ने गर्छौँ। र यसमा अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट छ जुन हामीले कलेजमा फिलै गरेका हुँदैनौँ। त्यो चिज के हो भने, ट्युनिङ फर्कलाई हामीले रबर प्याडमा हिर्कायौँ भने नि, यो माथिको प्रङ्स माथितिर भाइब्रेट गरेको टाइममा तलको प्रङ्स तलतिर भाइब्रेट गर्ने गर्छ। यो एकदम युनिक रिजल्ट हो। सिमिलरली माथिको प्रङ्स तलतिर आएको बेला तलको प्रङ्स चाहिँ माथितिर जाने गर्छ। आई मिन एउटा माथि जाँदा अर्को तल जान्छ भने उनीहरू बिचको जुन यो एङ्गल भयो नि, त्यो भाइब्रेटिङ पार्टिकलहरूको पोजिसन जनाउने एङ्गललाई त हामीले फेज एङ्गल पनि भन्न मिल्छ। मैले फेजको कुरा फेरि जोड्छु यसैमा। सो टु प्रङ्स भाइब्रेट इन अपोजिट फेज भन्ने यो लास्टको पोइन्टको मिनिङ चाहिँ त्यही नै हो है। अब वास्तवमा यो फेज भन्ने वर्ड इन्ट्रोड्युस भयो, वास्तवमा के हो त नि यो? म एउटा सानो वेभ इक्वेसनको टर्ममा बताइदिन्छु। मैले एउटा इक्वेसन लेखेँ ए साइन ओमेगा टी, अर्को वेभ इक्वेसन लेखेँ ए साइन ओमेगा टी प्लस फाइ।
अथवा ल प्लस 90 डिग्री भ्यालु नै लेखिदिउँ हैन। अब वास्तवमा यहाँ के हो भने नि यो जुन साइनको पछाडि भएको एंगल छ नि, यहाँ पनि यो साइनको पछाडि भएको जुन एंगल छ, यो दुईटै एंगलहरु नै फेज एंगल हो। फेज एंगल हो। त्यही एंगलकै आधारमा हाम्रो यो भाइब्रेटिङ पार्टिकलको डिस्प्लेसमेन्ट y1 y2 पत्ता लाग्छ। त्यही भएर पोजिसन जनाउन प्रयोग गरिने एंगलको नाम नै के त फेज एंगल भयो। अब एक्जाममा चाहिँ हामीलाई यिनीहरूको फेज डिफरेन्स निकाल भनेको हुन सक्छ, सोधिराखेको छ धेरै पटक। यो दुईवटाको बीचको फेज डिफरेन्स भन्यो भने एउटाको फेज एंगलबाट अर्काको फेज एंगल घटाउने हो। अब जेनरली एंगल नेगेटिभमा लेख्ने ट्रेन्ड छैन, सो नेगेटिभ नआओस् भनेर ठुलो एंगलबाट सानो घटाउने चलन छ र अहिले घटाउँदा 90 डिग्री आयो, त्यसैले हामी पाई/2 पनि भन्छौँ। सो मैले लेखेको दुईवटाको बीचको फेज डिफरेन्स भयो कति 90 डिग्री। यही फेज डिफरेन्सको सवालमा कहिलेकाहीँ यसरी पनि आएको छ, एउटा लेखेँ मैले a sin ओमेगा t, त्यो पछाडि kx वाला पार्टलाई अहिले मैले x0 गरिदिएँ फर सिम्प्लिसिटी, एन्ड y2 इज a cos ओमेगा t भन्न सक्छ। यिनीहरू दुईटाको फेज डिफरेन्स फाइ कति हुन्छ, ल लेखि हेरौँ त यिनीहरूको फेज डिफरेन्स कति हुन्छ। यो दुईटाको फेज डिफरेन्स ओके, यस सबैले 90 डिग्री लेखेको छ। कसै कसैको मनमा 0 होला नि भन्ने लागेको होला। माथिल्लोको फेज एंगल अघि भने जस्तो ओमेगा टी, तलको पनि ओमेगा टी हुँदा त 0 हुन पर्ने। तर यहाँ अहिले के फरक छ भन्दा एउटा ट्रिगोनोमेट्रिक टर्म साइन छ, अर्को कस छ नि त। त्यसैले फेज एंगल निकाल्ने क्रममा मात्रै यो साइन र कसको कन्ट्रिब्युसन रहन्छ। अघिको एक्सरसाइज गरेको जस्तोमा चाहिँ यसको कुनै रोल छैन, यु रिमेम्बर दिस फ्याक्ट है। अब दुवैलाई कि त साइन बनाऊ कि त दुवैलाई कस बनाऊ है त। ल माथि साइन छँदैछ, मैले यो कसलाई नै साइन बनाइदिन्छु ल। साइन 90 डिग्री प्लस थीटा भनेको कस थीटै हुन्छ। अब त अप्पर वान पनि साइन, यो पनि साइन, अथवा योलाई कसलाई छोडेर माथिको साइनलाई कस गरे पनि नो प्रब्लम। अब माथिको फेज एंगल ओमेगा टी छ, तलको फेज एंगल ओमेगा टी प्लस 90 छ, त्यसो हुनाले अगेन द फेज एंगल इज व्हाट 90 डिग्री अर पाई/2। सो वेभ इक्वेशन्सहरु गिवन भएर फेज एंगल हामी यति गर्न सक्छौं। अब यसपछि नि आजको हामीले जस्ट बिट्सको थ्योरी सिके बापत दुईटा क्वेशन चाहिँ गर्यो भने नेक्स्ट डे हामी फरक कुरा गर्न पाउँछौं। सो म यो पछिल्लो कुरामा डाइरेक्ट यो क्वेशनमा गएँ। हेरौँ त यो क्वेशन नम्बर 1 ले हामीलाई के सिकाउँछ। व्हाट इज द आन्सर 1 को? ओके, कसैले बी लेख्यो, कसैले ए लेख्यो। व्हाट इज द आन्सर हेरौँ यहाँ। ल एउटा फ्रिक्वेन्सी यो f1 भयो, अर्को फ्रिक्वेन्सी यो f2 भयो, या जुन माने पनि हुन्छ। नम्बर अफ बिट्स पर मिनट भनेको छ, तर अघि भर्खर हामीले के सिकेको छौं, दुईवटा फ्रिक्वेन्सीको डिफरेन्स ठुलो माइनस सानो, जस्ट टेक द म्याग्निट्युड। दुईवटाको डिफरेन्सले दिने चीज भनेको नम्बर अफ बिट्स पर सेकेन्ड हुन्छ, राइट। एउटा 56 एउटा 52 भनेपछि डिफरेन्स त 4 भयो। त्यसैले यो दुईटा मिक्सअप हुँदा 4 बिट्स पर सेकेन्ड बन्यो। यो हामीलाई थाहा भयो, तर हामीलाई पर मिनट सोधेको छ, नझुकिने। पर सेकेन्ड नै सोधेको भए ओके, एन्सर वुड बी ए, नो प्रब्लम। अब 1 सेकेन्डमा 4 वटा बिट बन्छ भने 1 मिनटमा त 60 सेकेन्ड हुन्छ, त 60 × 4 गर्यो भने 240 बिट्स पर मिनट भयो। पर आवर भनेको थियो भने हामी अझै इन्टु 60 गर्दिन्थ्यौं, त्यसमा के प्रब्लम छ र हैन। ओके, यस्तो सानातिना कुराहरू हेर्ने त, बिट्स पर सेकेन्ड मात्रै खाली पढिएको हुन्छ, पर मिनट भन्दा गल्ती हुने चान्स हुन्छ। यस्तै सानातिना सिल्ली कुराहरूमा टिप्ल्याउने हो एन्ट्रान्स भनेको। हामीलाई थाहा छ नि फ्रिक्वेन्सीको युनिट भनेको हर्ज हो। हर्जको मिनिङ त पर सेकेन्ड हो नि हैन, रिभोल्युसन पर सेकेन्ड, साइकल पर सेकेन्ड। अनि पर सेकेन्ड माइनस पर सेकेन्ड गिभ्स पर सेकेन्ड, त्यो कारणले गर्दा हर्ज वालाको डिफरेन्सले जहिले पर सेकेन्ड दिन्छ। अनि अब मिनट सोध्यो भने यु विल मल्टिप्लाई हैन। अब एउटा लास्ट क्वेशन फर टुडे, ट्राई दिस नम्बर 2। यो क्वेशनको बारेमा राम्रो बुझौँ त, धेरै इम्पोर्टेन्ट क्वेशन हो यो। अधिकांश एक्जाममा सोधिसकेको क्वेशन, रिपिटेडली त्यो पनि। सो अलिकति विचार गरौँ यसको बारेमा।
ओके, ल यसको ब्याकग्राउन्ड हेरौँ त। 25 वटा ट्युनिङ फर्क्सहरू छ अरे, उनीहरूलाई एरेन्ज गरेको छ, मिलाएको छ। कसरी? इन्क्रिजिङ अर्डर अफ फ्रिक्वेन्सी, फ्रिक्वेन्सीको बढ्दो क्रममा मिलाएको छ अरे। एउटा 1 हर्ज हो भने अर्को त्योभन्दा ठुलो हर्ज हुने गरी मिलाएको छ, र मिलाउने एउटा सिक्वेन्स पोलिसी पनि दिएको छ, इन सच अ वे द्याट एनी टु कन्सिक्युटिभ भनेको हरेक नजिकको दुईवटा नाइबरिङ ट्युनिङ फर्कले चाहिँ प्रोड्युस गर्छ अरे 5 बिट्स पर सेकेन्ड। अहिले भर्खर हामीले जानेको कुरा के हो त? दुईवटा फ्रिक्वेन्सीको डिफरेन्सले दिने चिज भनेको नै के हो? बिट्स पर सेकेन्ड हो। अब हरेक नजिकको दुईटाले 5 बिट्स बनाउँछ भन्नुको मतलब उनीहरूको डिफरेन्स चाहिँ के भयो? 5 हर्ज भयो। क्वेसनले भन्न खोजेको त्यही नै हो। सो यो फर्स्ट टु सेन्टेन्सलाई हामी पहिला यहाँ प्रब्लमलाई एउटा रिलेसनको रूपमा कन्भर्ट गरौँ। मैले पहिलो ट्युनिङ फर्कको फ्रिक्वेन्सी सपोज एफ माने, यहाँ यस्ता खालका 25 वटा ट्युनिङ फर्कहरू छन्। पहिलो ट्युनिङ फर्कको फ्रिक्वेन्सी एफ, अनि अब अर्को ट्युनिङ फर्क यसको पछाडि राखेको छ, तर एफ भन्दा हायर फ्रिक्वेन्सी छ इन्क्रिजिङ अर्डर भएको हुनाले, अनि त्यो र सेकेन्ड ट्युनिङ फर्कले चाहिँ 5 बिट्स बनाउँछ भनेपछि सेकेन्डको फ्रिक्वेन्सी एफ प्लस 5 हुनै पर्यो, किनभने यो दुईवटा भनेको त कन्सिक्युटिभ हो नि, नजिकको दुईटा, अनि यो दुईटाको फ्रिक्वेन्सीको डिफरेन्स कति छ? एउटा एफ प्लस 5, अर्को एफ भनेपछि घटाउँदाखेरि 5 छ, त यो दुईटाले 5 बिट्स बनायो। सिमिलरली इन्क्रिजिङ अर्डरमै राखेको छ थ्रु आउट, त्यसो भए थर्ड ट्युनिङ फर्कको फ्रिक्वेन्सी एफ प्लस 10 हुनै पर्यो। किन? किनभने यो सेकेन्ड र थर्ड पनि कन्सिक्युटिभ हो, र एनी टु कन्सिक्युटिभले 5 बिट्स बनाउँछ भनेको थर्ड र सेकेन्डको फ्रिक्वेन्सीमा अन्तर पनि कति छ त? +5 र +10 भनेको मतलब 5 को डिफरेन्स नै छ। सिमिलरली अर्को ट्युनिङ फर्कको फ्रिक्वेन्सी एफ प्लस 15 हुने भयो, र यही तरिकाले राख्दै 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 लास्टको जुन 25th 25औं ट्युनिङ फर्क चाहिँ कस्तो छ त? त्यो पनि क्वेसनले हामीलाई बताइदिएको छ। इफ द हाइएस्ट फ्रिक्वेन्सी इज, हाइएस्ट भनेको जहिले पनि लास्टको फ्रिक्वेन्सी हाइएस्ट हुन्छ। किन? बढ्दो क्रममा छ कि छैन? 5 को डिफरेन्सले बढ्दै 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 गयो 25औं सम्म भने चाहिँ हाइएस्ट भनेको यो लास्टको हो। दिस इज द हाइएस्ट फ्रिक्वेन्सी, एन्ड द्याट हाइएस्ट इज वाट? डबल अफ द लोवेस्ट। बढ्दो क्रममा राखेको छ भने जहिले पनि यो सुरुको नै सबसे स्मलेस्ट हो, डबल अफ द लोवेस्ट यही हो भन्नाले हाइएस्ट इज डबल अफ द लोवेस्ट भनेको मतलब एफ को डबल चाहिँ लास्टको फ्रिक्वेन्सी रहेछ भनेर क्वेसनले दियो। अब यति दिइसकेपछि त हाम्रो काम त सकिहाल्यो त हैन? यो हामीले क्लास 9 10 तिर पढेको सिक्वेन्स एन्ड सिरिजमा एउटा अर्थमेटिक प्रोग्रेसन जस्तो देखियो। यो डिफरेन्स इक्वल छ, कमन डिफरेन्स छ, त अर्थमेटिक सिरिजको लागि लास्ट टर्म निकाल्ने फर्मुला त के हो त? a प्लस n माइनस 1 इन्टु d हो। मजाले थाहा छ है। tn भनेको लास्ट टर्म हो, द्याट इज 2f इन आवर केस। a भनेको फर्स्ट टर्म हो, द्याट इज f। n भनेको नम्बर अफ टर्म्स हो, 25 ट्युनिङ फर्क्स आर अरेन्ज्ड, 25 माइनस 1। d भनेको कमन डिफरेन्स, यो दुईवटाको एनी टू, t2 माइनस t1, कमन डिफरेन्स हाम्रो लागि 5 छ। f मैले यतापट्टि लगेँ, सबट्र्याक्ट गर्दा 2f माइनस f, f भयो 24 5 जा 120 हर्ज भयो। ओके आयो भनेर बी टिक लगाउला, आतिर यस्तो मिस्टेक हुन सक्छ। हामीलाई सोधेको f होइन, द फ्रिक्वेन्सी अफ लास्ट ट्युनिङ फर्क। लास्ट ट्युनिङ फर्क त 2f सोधेको हो नि त, f चाहिँ आयो 120, त्यसो भए 2 इन्टु 120 गर्यो भने 240 इज योर राइट आन्सर। अब कहिलेकाहीँ फ्रिक्वेन्सी अफ फर्स्ट ट्युनिङ फर्क, फ्रिक्वेन्सी अफ द स्मलेस्ट भ्याल्यु हैन, सबभन्दा सानो फ्रिक्वेन्सी कुन होला त्यो सोध्यो भनेदेखि हामी 120 गरौँला। अब हाइएस्ट फ्रिक्वेन्सी कति हो त? यो सेटिङमा यस्तो किसिमको अरेन्जमेन्टमा हाइएस्ट कुन भन्दा लास्टको कति छ? डबल अफ द फर्स्ट छ, देन 120 को डबल कति भयो त? 240 भयो। ल यति कुरा सिकौँ र एकपटक वर्कबुक पनि चट्ट हेरेर आउँ अर्को दिनको लागि। ट्युनिङ फर्कमा लोडिङ र फाइलिङ भन्ने एउटा कुरा गरेको छ। के रहेछ लोडिङ, के रहेछ फाइलिङ, एकदमै इम्पोर्टेन्ट कुरा हो यो, लोडिङ एन्ड फाइलिङ अफ ट्युनिङ फर्क है।
सो अर्को भेटघाटमा हामी लोडिङ र फाइलिङको बारेमा राम्रोसँग सिक्ने। अहिले चाहिँ वर्कबुकमा भएको यो इन्फर्मेसन हेरौँ र अरू रिमेनिङ केही क्वेसन्सहरूको बारेमा पनि ट्राई गर्दा हुन्छ। मैले केही सेलेक्टेड र इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यहाँ गराइदिएको। ल आजलाई यति नै गरौँ। कसैलाई केही क्वेसन छ भने आक्स भन्ने आइडीमा ल फटाफट टाइप गरौँ। 1-2 मिनटमा सुन्छु है त। ओके, कसैले केही लेखेको छ त? ट्युनिङ फर्कवाला स्लाइड भन्यो लु, ठ्याक्क त्यही आएको रहेछ। ओके, बिट्सको क्याल्कुलेसन अरू स्टेपहरू त हामी भोलि सिकौँला लोडिङ र फाइलिङ भएपछि। वर्कबुकका अरू मिसिङ क्वेसनहरू यहाँ नभएका चाहिँ हामी क्वेसन एन्सर डिस्कसनमा क्वाडमा गराइदिन्छु। पहिला एकपटक आफूले ट्राई गरौँ। आफूले ट्राई गर्दा नजानिएको कुरा अनि पछि सिक्दा मजा आउँछ क्या। त्यही भएर अहिले चाहिँ पहिला एकचोटि प्र्याक्टिस गरौँ यो आज सिकेको कन्सेप्टबाट। प्रम्प्ट्सलाई कट गर्दा के हुन्छ भोलि पढ्छौँ हामी। फ्रिक्वेन्सी बढ्छ, एन्सर चाहिँ हाउ वाइ भोलि त्यो कुरा डिस्कसन गरौँला है त। ल रिमेनिङ अप्ठ्यारको कुरा हाम्रो अर्को टपिक्समा आउँछ स्ट्यान्डिङ वेभमा, म डिटेलमा त्यही कुरा गरिदिन्छु। ल अहिलेलाई मैले स्टप गरेँ है त सेयरिङ। ल आजलाई यति गरौँ, नेक्स्ट भेटघाट भोलि।